हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज मैले डिस्कस गर्ने भनेको एउटा क्वेशन हो जुन चाहिँ यस प्रकार रहेछ हैन। यो क्वेशन भनेको इन्जिनियरिङको लागि हैन है, कसको लागि भन्दाखेरि नि ग्रेड 9 एसी र ब्रिज कोर्सको लागि युजफुल हुनेछ। र यसको रिक्वेस्ट भनेको मलाई चाहिँ नितेश कुमार गौरवले मेसेन्जर मार्फत गर्नुभएको छ। यदि तपाईले पनि कुनै किसिमको म्याथमेटिक्समा प्रब्लम छ हैन, 10 क्लासदेखि लिएर 9 क्लासदेखि लिएर इन्जिनियरिङ सम्मको छ कुनै क्वेशन भने प्रब्लम छ भने मलाई चाहिँ मेसेन्जर मार्फत चाहिँ तपाईले मेसेज गर्न सक्नुहुनेछ र त्यो क्वेशनको लागि मैले चाहिँ भिडियो बनाइदिनेछु। ओके, त्यसो भए यो भिडियो सुरु गर्नभन्दा अगाडि एउटा अझै तपाईसँग रिक्वेस्ट के गर्छु भन्दाखेरि नि तपाईले मेरो भिडियोलाई लाइक गरिदिनुस् र त्यसैगरी च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई थिच्नुस्। ओके, त्यसो भए सुरु गरौँ। यो चाहिँ क्वेशन कसरी गर्न सकिन्छ। क्वेशन यस प्रकार छ हैन। म चाहिँ पहिला लेफ्ट ह्यान्ड साइड लिन्छु हैन। लेफ्ट ह्यान्ड साइडमा भनेको कोसेक ए प्लस कट ए माइनस 1/1 माइनस कोसेक ए प्लस कट ए हो। र यसलाई हेर्दा के बुझिन्छ भन्दाखेरि माथितिर मात्रै हाम्रो यो जुन मिडल टर्म छ यसमा माथितिर मात्रै छ, तलतिर केही पनि छैन। भनेको मतलब यो हो, यो तलको पोर्सन चाहिँ माथिको पोर्सनबाट केही गरी काट्नु पर्यो, हो कि नै। र त्यसको लागि मैले के गर्छु भन्दाखेरि यो जुन 1 छ त्यसको फर्मुला तोड्दिन्छु। केमा? कोसेक र कटमा। फर्मुला के छ? कोसेक स्क्वायर ए माइनस कट स्क्वायर ए भनेको कति हुन्छ? 1 हुन्छ। तपाईहरुलाई याद नै होला। त्यसो भए बाँकी सबै कुरा त्यसै छ, 1 लाई मात्रै चेन्ज गरेको। अब हेर्नुस्, यो जुन छ ए स्क्वायर माइनस बी स्क्वायर जस्तो देखिन्छ, त्यही भएर ए प्लस बी इन्टु ए माइनस बी मा तोड्दिए यसलाई। र त्यसै गरी यो जुन छ यतातिर कोसेक ए प्लस कट यसलाई ब्र्याकेटमा लेखेँ र यो दुईटै चाहिँ यसमा कमन छ, त्यही भएर मैले कमन लिन्छु। अब हेर्नुस्, कमन लिइसके पछाडि यहाँबाट 1 बाँकी रहन्छ र यतातिर माइनस छ साइन, माइनस इन्टु कोसेक ए माइनस कट ए। अब माइनसले चाहिँ मल्टिप्लाई गरिदिन्छु, माइनस कोसेक ए प्लस माइनस माइनस प्लस भइदियो। र हेर्नुस् त तलको र माथिको यो ठ्याक्कै कुरो मिल्ने भयो, काटिन्छ र के बाँकी रहन्छ हाम्रो? कोसेक ए प्लस कट ए जुन चाहिँ यहाँ मिडल टर्ममा रहेछ। ओके, अब चाहिँ के हुने भयो? यसबाट यो मिडल टर्मबाट यो राइट ह्यान्ड साइड देखाउनु पर्यो, यो चाहिँ इक्वल गराउनु पर्यो। त्यसो भए त्यो पनि हेरिहालौँ। फर्स्ट के गर्नु पर्यो भन्दाखेरि पहिला म मिडल टर्मलाई लिए हैन। यस पछाडि सिम्पल छ, यो कोसेकको फर्मुला तोड्दिन्छु र कटको फर्मुला तोड्दिन्छु। कोसेकको फर्मुला साइनमा हुन्छ 1/sin a र कटको फर्मुला कोसे बाइ sin a। एलसीएम लिनुहोस्, सिधै आउने भयो। यो sin a sin a एलसीएम हुन्छ, माथितिर भनेको 1 को 1 नै रहने भयो, यतातिर कोसे 1 प्लस कोसे बाइ sin a जुन चाहिँ एक्ज्याक्टली यहाँ म्याच गर्ने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र आफ्नो साथी भाइहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनुस्। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।